नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। आम चुनाव मंसिर 4 गते गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। आगामी मन्त्री परिषद बैठकले घोषणा गर्ने सम्भावना। जसपामा कारबाही भोगेका भट्टराईलाई नयाँ पार्टी घोषणाको चटारो। नेपाल समाजवादी नामको पार्टी आयोगमा दर्ता गर्ने तयारी। प्लास्टिकको झोला उत्पादन तथा प्रयोगमा कडाई गर्दै सरकार। भदौ 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलोमा प्रतिबन्ध। क्यानाडामा अन्धाधुन्दा गोली प्रहार हुँदा 2 जनाको मृत्यु, 2 घाइते। जवाफी कारबाहीमा आक्रमणकारीको ज्यान गयो। र युरोकप महिला फुटबलको सेमिफाइनल खेल आजदेखि। आज राति आयोजक इङ्ल्यान्डले स्विडेनको सामना गर्ने। ग्लोबल न्यूज अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन खर्च सार्वजनिक गरेको छ। मंगलबार सार्वजनिक गरेको विवरण अनुसार चुनावमा 5 अर्ब 4 करोड 3 लाख 92 हजार 867 रुपैयाँ खर्च हुने बताएको छ। निर्वाचनका लागि सरकारले आयोगलाई 8 अर्ब 11 करोड रुपैयाँ निकासा गरेको थियो। स्थानीय तहको चुनावमा 5 अर्ब बढी खर्च भएको छ। निर्वाचन आयोगले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार चुनावमा 5 अर्ब 4 करोड 3 लाख 92 हजार 867 रुपैयाँ खर्च भएको छ। निर्वाचनका लागि सरकारले आयोगलाई 8 अर्ब 11 करोड रुपैयाँ निकासा गरेको थियो। सरकारले निकासा गरेको 1/3 रकम 3 अर्ब 6 लाख 86 करोड रुपैयाँ बचेपछि आयोगले उक्त रकम फिर्ता गरेको बताएको छ। कुल खर्च भनेको 5 अर्ब 04 करोड 03 लाख 92 हजार 867। नेपाल सरकारमा फिर्ता रकम जुन हामीले 8 अर्ब 11 करोड भनेको थियौँ, त्यसमा यो 5 अर्ब 4 करोड 03 लाख 92 हजार 876 घटाएपछि 3 अर्ब 06 लाख 96 हजार 07 हजार 124 फिर्ता गरिएको छ। निर्वाचन आयोगका अनुसार सचिवालयमा 1 अर्ब 2 करोड 63 लाख 12 हजार 129 रुपैयाँ, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा 3 अर्ब 54 करोड, जिल्ला निर्वाचन कार्यालयहरूमा 41 करोड 33 लाख खर्च भएको छ। त्यस्तै मतपेटिका ढुवानीमा 4 करोड 50 लाख रुपैयाँ खर्च भएको छ। चुनावमा प्रति मतदान केन्द्र 2 लाख 29 हजार 578 रुपैयाँ र प्रति मतदाता 284 रुपैयाँ खर्च भएको छ। आयोगले गरेको खर्चमध्ये 20% मात्रै आयोगको सचिवालय अर्थात् केन्द्रीय कार्यालयबाट भएको र बाँकी सबै खर्च संघीय मोडलमा तल्लो तहबाट खर्च भएको आयोगले बताएको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 मा भएको कुल खर्च मध्ये 20.36% आयोगको सचिवालयबाट भएको छ भने बाँकी रकम विकेन्द्रीकृत ढङ्गले विभिन्न मन्त्रालय र अन्य कार्यबाट खर्च गरिएको छ। आयोगबाट भएको खर्च जम्मा 20% को हाराहारी छ। निर्वाचन आयोगले आवश्यकताभन्दा बढी रकम खर्च गरेको भनी आवाज उठिरहेका बेला झण्डै 1/3 बढी रकम सरकारलाई फिर्ता गरेको हो। आयोगले स्थानीय तह निर्वाचन 2079 खर्चका हिसाबले विगतका निर्वाचन भन्दा मितव्ययी भएको दाबी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नयाँ पार्टी गठनको तयारी थाल्नु भएको छ। जनता समाजवादी पार्टीमा उपेन्द्र यादव पक्षले संघीय परिषद अध्यक्षको जिम्मेवारीबाट हटाएपछि उहाँले नयाँ पार्टी गठनको तयारी थाल्नु भएको हो। भट्टराईले नेपाल समाजवादी नामको पार्टी गठन गर्दै निर्वाचन आयोगमा दर्ता गर्ने तयारी गरिरहेको उहाँ निकट नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नयाँ पार्टी गठनको तयारीमा लागेका छन्। तत्कालीन नेकपा माओवादीबाट अलग भएपछि नयाँ शक्ति पार्टीको स्थापना गरेका भट्टराई जनता समाजवादी पार्टी हुँदै फेरि नयाँ पार्टी गठनको तयारीमा लागेका हुन्। भट्टराईले आफू निकट नेताहरूसँग नयाँ पार्टी गठनको विषयमा छलफल गरिरहेका छन्। भट्टराईले नेपाल समाजवादी नामको नयाँ पार्टी खोल्न लागेका हुन्। उनको पार्टी दर्ता भएपछि अहिले निर्वाचन आयोगमा दर्ता भएको समावेशी लोकतान्त्रिक पार्टीसँग एकता गरी चुनाव चिन्ह खुलेको एकल आँखा बनाउने तयारी भइरहेको छ। पार्टीको नाम चाहिँ यदि निर्वाचन आयोगले मान्यो र कानुनले त्यसलाई सपोर्ट गर्यो भने पार्टीको नाम चाहिँ नेपाल समाजवादी पार्टी र त्यसको चुनाव चिन्ह चाहिँ आँखा हुने
र त्यो चाहिँ अहिले दर्ता भइरहेको आँखा चुनाव चिन्ह लिएको पार्टी समावेशी लोकतान्त्रिक पार्टीसँग एकता गरेर त्यसको कानुनी प्रक्रिया पूरा गर्ने भन्ने चाहिँ सरसल्लाह भइरहेछ। जसपामा विवाद भएपछि उपेन्द्र यादव र भट्टराईले सौहार्दपूर्ण वातावरणमा अलग हुने सहमति गरेका थिए, तर उपेन्द्र यादव पक्षले पार्टी कब्जाको आरोप लगाउँदै भट्टराईलाई संघीय परिषद अध्यक्षको जिम्मेवारीबाट हटाएको थियो। यसअघि भट्टराईले पनि काठमाडौँमा जसपा केन्द्रीय समितिको विस्तारित बैठक राखेका थिए। जिम्मेवारी खोसिएपछि भूमिका विहीन बनेका भट्टराई जसपाबाट लगिएर नयाँ पार्टी खोल्न लागेका हुन्। कानुनी प्रक्रियामा कति समय लाग्छ म ठ्याक्कै भन्न सक्दिनँ, तर यो समय बितेको छैन। किन छैन भने हाम्रो देशमा अहिले चुनावको घोषणा भएको छैन। चुनावको घोषणा भएपछि पनि निर्वाचन आयोगले दल दर्ताको लागि एउटा टाइम दिने एउटा प्रचलन छ, हाम्रो कानुनी व्यवस्था छ। त्यो पनि अहिले नआइसकेको र अहिले गृह कार्य भइरहेको हुनाले अब मलाई लाग्छ यो सबै प्रोसेस पुरा हुन 15 दिनदेखि 1 महिना लाग्छ होला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी केन्द्र बनाउने भन्दै भट्टराई लगायतका नेताहरूसँग छलफल गर्दै आएका छन्। तर समाजवादी केन्द्र बनाउने छलफल भइरहँदा भट्टराईले भने नयाँ पार्टी गठनको तयारी गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा प्ले कार्ड देखाएर प्रदर्शन गर्दा पक्राउ परेका 3 जना युवा छुटेका छन्। सोमबार नागरिकता विधेयक खारेज गर्नुपर्ने भन्दै 3 युवाहरूले प्ले कार्ड देखाएर प्रदर्शन गरेका थिए। भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा उनलाई प्ले कार्ड देखाइएको थियो। प्रमुख अतिथिको रूपमा गएका देउवालाई 3 युवाले सम्बोधन गर्न रोस्टमतर्फ लाग्दै गर्दा प्रदर्शन गरेका थिए। प्रहरीले उनीहरूलाई सचेत गराएर छाडेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध सोमबार एक सार्वजनिक कार्यक्रममा नाराबाजी गर्ने क्रममा पक्राउ परेका 3 युवा रिहा भएका छन्। भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्दा ती युवाहरूले एमसीसी का मतियार शेरबहादुर देउवा मुर्दाबाद, नागरिकता विधेयक खारेज गर, राष्ट्रियताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं जस्ता नारा सहित प्लेकार्ड देखाउँदै नाराबाजी गरेका थिए। खारेज गर, राष्ट्रियताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं, नागरिकता विधेयक खारेज गर। पक्राउ पर्नेहरूमा अर्जुन पौडेल, सोम शर्मा र विप्लव खड्का रहेका थिए। उनीहरूलाई मंगलबार बिहान रिहा गरिएको छ भने सोमबार पक्राउ गरेर मालीगाउँ प्रहरी वृत्तमा राखिएको थियो। प्रहरीका अनुसार उनीहरूलाई सचेत गराएर छाडिएको हो। कसरी के त मैले तपाईलाई जानकारी दिन सकिनँ सर। छुट्न चाहिँ उनीहरू 10 बजे छुटे। बिहान 10 बजे छुटे हुन्। उहाँहरूको चाहिँ आफन्त चाहिँ मान्छे आएर बुझेर लिएर जानुभयो। ए को हुनुहुँदो रहेछ अनि आफूलाई के बताउनु हुँदो रहेछ उहाँहरू सर? केही भन्नु भएन। स्वतन्त्र नागरिक भन्नुहुन्छ। आफूलाई स्वतन्त्र नागरिक। त्यसो त आफूहरूलाई स्वतन्त्र नागरिक बताउने उनीहरू योजनाबद्ध रूपमा प्रधानमन्त्रीलाई प्लेकार्ड देखाउन र नारा लगाउन कार्यक्रम स्थलमा आएको देखिन्छ। नभए उनीहरूको साथबाट कसरी एकाएक प्लेकार्ड निस्कियो? राष्ट्रका एक सम्मानित व्यक्ति मुलुकको कार्यकारी प्रमुखलाई खुलेआम मुर्दाबाद भन्ने आँट उनीहरूलाई कहाँबाट आयो? जबकि प्रधानमन्त्री शरीक हुने कार्यक्रममा उच्च सुरक्षा हुन्छ भन्ने थाहा हुँदा हुँदै कतै उनीहरू परिचालित त थिएनन्। एमसीसीको मध्यार शेरबहादुर देउवा मुर्दाबाद। लोकतन्त्रमा विरोध र समर्थन गर्न पाइन्छ, तर उनीहरूले अंगीकार गरेको शैली ठिक थियो त? सोमबार जस्तो घटना अरू बेला अन्य नेताहरूसँग पनि नघटेको भने होइन। नेताहरूले हलबाट प्रहार भएको जुत्ताको पनि सामना गर्नु परेको छ भने कतिको त चस्मा नै फुटेको थियो थप्पड खाएर। यो प्रसंग उठाउँदा नागरिक यसरी आक्रोशित किन बन्दैछन् भन्ने तर्फ पनि हेरिन जरुरी छ। नेताहरू जनताको भावना विपरीत कार्य गर्न उद्धत भएपछि निशानामा परेका त होइनन्, तर अरू जे भए पनि सोमबारको घटनामा युवाहरूले धैर्यता भने गुमाएको देखिन्छ। चर्चामा आउन भाइरल बन्ने महत्त्वकांक्षाले कसैबाट परिचालित भएर होस् वा आफ्नो स्वविवेकले नै यस्तो कार्य गर्न उद्धत भए पनि उनीहरूले हेक्का राख्नु पर्ने चाहिँ के थियो भने शेरबहादुर देउवा फगत एक व्यक्ति मात्रै थिएनन्, उनी मुलुकको प्रधानमन्त्री पनि हो र विरोध गर्ने अन्य धेरै उपाय छन् भनेर।
अन्य रचनात्मक तरिकाले पनि विरोध गर्न सकिन्थ्यो भन्ने हेक्का युवाहरूले राख्न सक्नु पर्थ्यो। नभए रिस उठेकालाई ठाउँको ठाउँ गाली गर्ने, विरोध गर्ने वा शारीरिक हमला गर्ने गर्दा हामीले कस्तो संस्कार सिकिरहेका छौँ र सिकाइरहेका छौँ भन्ने प्रश्न जन्मिँदैन र? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। मंसिर 4 गते एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति प्रस्ताव गरेको निर्वाचन आयोगले त्यही मितिमा चुनाव हुने संकेत गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगले मंसिर 4 गते चुनावको मिति प्रस्ताव गरेको बताउनुभयो। आगामी मन्त्री परिषद बैठकले चुनावको मिति घोषणा गर्न सक्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले संघ र प्रदेशको निर्वाचनका लागि मंसिर 4 गतेको मिति सिफारिस गरेको छ। केही समय अघि चुनावको मिति सिफारिस गरेको भए पनि सरकारले भने अहिलेसम्म चुनावको मिति घोषणा गरिसकेको छैन। तर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मंसिर 4 गते चुनाव हुन सक्ने संकेत गरेका छन्। उनले 4 मंसिरका लागि चुनावको मिति घोषणा भए आश्चर्य नहुने बताएका छन्। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। थपलियाले आगामी मन्त्री परिषद बैठकले चुनावको मिति घोषणा गर्ने समेत संकेत गरेका छन्। त्यसै अनुसार मतदाता नामावलीको काम सङ्कलन भइरहेको उनको भनाइ छ। सर्वोच्च अदालतले कैदीबन्दी र कर्मचारीलाई समेत मतदान गर्ने व्यवस्था मिलाउन आदेश दिएको अवस्थामा अस्थायी मतदाता नामावली समेत सङ्कलन गरिरहेको उनको भनाइ छ। सम्मानित सर्वोच्च अदालतबाट अस्थायी मतदाता नामावलीमा नाम समावेश गरेर अब बन्दी कैदीहरू, त्यसपछि वृद्ध आश्रममा बसेका ज्येष्ठ नागरिकहरू, कर्मचारीहरू, विभिन्न ठाउँमा कार्यरत रहेका कर्मचारीहरू, सेना, प्रहरी लगायतका व्यक्तिहरू र निर्वाचनकै काममा खटिएर जाने व्यक्तिहरूलाई पनि मतदानको अधिकार दिनु पर्दछ भन्ने ढङ्गले आइराखेको र यसलाई सम्बोधन गर्नको निम्ति चाहिँ आयोगले यसलाई सम्बोधन गर्नको निम्ति आयोगले यो अन्तिम मतदाता नावली प्रकाशित गरिसकेपछि फेरि अस्थायी मतदाता नावलीको अर्को प्रक्रिया प्रारम्भ गर्नुपर्छ। तपाईले ऐन कानुन यहाँले पनि हेरिसक्नु भएकै छ। संवैधानिक व्यवस्थाअनुसार निर्वाचन आयोगसँगको परामर्शमा सरकारले चुनावको मिति घोषणा गर्छ। सरकारले अहिलेसम्म चुनावको मिति घोषणा नगरेको भए पनि सत्तारूढ दलका नेताहरूले भने मङ्सिरमा चुनाव हुन सक्ने बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न सक्ने जोखिम बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा सांसद थापाले नेपाल यसअघि कालो सूचीमा पर्नबाट जोगिएको तर यो पटक कालो सूचीमा पर्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्धी पर्याप्त कानून नबनिसकेको, विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन नभएको, व्यापक कर छली, बढ्दो भ्रष्टाचार र अपराधीकरणका कारण नेपालको समष्टिगत मूल्याङ्कन अति जोखिमपूर्ण अवस्थामा रहेको बताउनुभयो। मनी लन्ड्रिङको नेपाल सदस्य हो। एपीजीको परस्पर मूल्याङ्कन अक्टोबर नोभेम्बरमा हुने सुनिएको छ। यस्तो मूल्याङ्कन मूलतः हाम्रो कानुनी व्यवस्था, यसको कार्यान्वयन र यसको प्रभावकारिताको आधारमा गरिन्छ। मनी लन्ड्रिङ सम्बन्धी कानुनको पर्याप्त नबनिसकेको, बनेको कानुनको पनि राम्रोसँग कार्यान्वयन नभइरहेको, व्यापक कर छली, बढ्दो भ्रष्टाचार, अपराधीकरणको कारणले गर्दा हाम्रो समष्टिगत मूल्याङ्कन स्थिति अति जोखिमपूर्ण रहेको विज्ञहरूले बताइरहेका छन्। विगतमा कालो सूचीमा पर्दा पर्दै नेपाल बचेको भए पनि यो पटक बच्न सक्ने सम्भावना नभएको भनेर उनीहरू त्रसित देखिन्छ।
त्यस्तै सांसद अञ्जना बेसुङखेले अस्ट्रेलियामा हुन थालेको आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधान सेनापतिलाई कुन हैसियतमा पठाउन लागेको भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। उहाँले सरकारले एमसीसी आइपीएसको सदस्य अङ्ग नभएको भन्दै नेपालको संसदबाट एमसीसी पास गर्ने र त्यसको सम्मेलनमा सेनापति सहभागी गराएर सरकारले परराष्ट्र नीतिमा द्वैत चरित्र देखाएको दावी गर्नुभयो। अस्ट्रेलियाको मेलबर्नमा सुरु भइरहेको छ नेपाल आइपीएसको अङ्ग होइन भनेर एमसीसी संसदबाट पारित गराउँदा यसैसँग 12 बुँदे घोषणा समेत संसदबाट पारित गराइएको थियो, जसमा एमसीसी आइपीएसको अङ्ग हुने छैन भनेर उल्लेख गरिएको थियो। तर यो निर्णयलाई लत्याएर सरकारले प्रधान सेनापतिलाई आइपीएसको सम्मेलनमा कुन हैसियतले सहभागिता जनाउन पठायो, यसको जवाब सभामुख मार्फत सरकार समक्ष जोडदार माग गर्दछु। त्यस्तै सांसद खगराज अधिकारीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बढुवामा र बढुवा सिफारिसमा परिवारवादलाई प्रश्रय दिएको भन्दै सरकारको ध्यानाकर्षण गर्नुभयो। उहाँले सरकारले महँगी नियन्त्रण गर्न नसकेर जनताको जीवनमा खेलवाड गरेको बताउनुभयो। प्रहरीले झण्डै 1 करोड मूल्य बराबरको भन्सार छली गरेको सुर्तीजन्य पदार्थ सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेका नवराज शर्मा भनिने छविलाल अवस्थीलाई प्रहरीले सुर्तीजन्य पदार्थ सहित राजस्व अनुसन्धान विभागमा पठाएको छ। यता भन्सार छली गरेको करोडौं मूल्य बराबरको सामान सजिलै कसरी भित्रियो भन्नेमा प्रश्न उब्जिएको छ। आफूलाई नवराज शर्मा भन्ने छविलाल अगस्ती नाम जस्तै नक्कली धन्दा सञ्चालन गर्दै आइरहेका थिए। आफूलाई नवराज र छविलाल भन्दै हिँड्ने उनले काठमाडौँको सरस्वती नगरमा गोदाम नै खोलेर सामानको कारोबार गर्ने गर्थे। तर नक्कली धन्दा कति दिन टिक्ने? उनी अहिले पक्राउ परेका छन्। अहिले छविलाल प्रहरीको चिसो खोरमा पुगेका छन्। श्रीमतीको नाममा रहेको सृजल्यान्ड सुजाता ट्रेनिङ कन्सर्नको नामबाट कारोबार गरेको खुलेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले साउन 4 गते उनलाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सरस्वती नगरमा गोदाममा ती सामान अहिले जे बरामद गर्यौँ हामीले, केही चुरोटहरू छन्, विदेशी ब्रान्डका चुरोटहरू, अनि मोटरसाइकलका पार्ट्सहरू, विशेष गरिकन इलेक्ट्रोनिक्स चिप्सहरू छन् र केही विस्फोटक आतिशबाजीजन्य पदार्थहरू, जसलाई हामी अब भुइँचम्पा, पटाका होइन, जुन तिहारको बेला पड्काइन्छ त्यस्ता खालका चिजहरू र केही सुर्ती गुट्खा पनि बरामद गरेको छौँ। अब यो सूचना आएर पछि हामीले भेरिफाई गर्दै जाँदा पर्सा जिल्लाको सखुवा प्रसौनी गाविस 1 घर भएर, गाउँपालिका 1 घर भएर अहिले सोही ठाउँमा कामनपा 7 मा बस्ने छविलाल अगस्ती, जसलाई चाहिँ नवराज शर्माको नामले पनि चिनिँदो रहेछ, उहाँले चाहिँ त्यो घर भाडामा लिएर गोदाम गरेर चाहिँ ती सामानहरू त्यहाँ राखेको भन्ने कुराहरू खुलिसकेपछि हामीले ती सामानहरू कानुन बमोजिम बरामद गरेर अहिले चाहिँ अब कारबाहीको लागि सामानहरूको हकमा राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाएको छ। झण्डै 1 करोड बराबरको राजस्व छलीको आरोपमा पक्राउ परे पनि उनको धन्दा भने सुर्तीजन्य पदार्थको उत्पादन गरी बजार पठाउने थियो। प्रहरीले छापा मार्दा विभिन्न ब्रान्डका विदेशी चुरोट 2980 बन्डल, 48 केजी पानराज गुट्खा, 380 थान अक्सिमिटर, सुर्तीजन्य पदार्थ, मोटरसाइकलको पार्ट्स, इलेक्ट्रोनिक्स चिप्स, पटाका, भुइँचम्पा, आतिशबाजी लगायतका सामग्री बरामद समेत गरेको थियो। 41 वर्षीय नवराज शर्मा भन्ने छविलाल अगस्ती उनै हुन् जसले भारतबाट गैरकानुनी रूपमा राजस्व छलेर नेपाल ल्याएका ती सामान काठमाडौँ महानगरपालिका 7 स्थित घरको सटर भाडामा लिई भण्डारण गर्ने गर्थे र भन्सार छलेका सामान बजार पठाउँथे। प्रहरीले बरामद सामान अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाएको छ। उता विभागले भने अनुसन्धान भइरहेको बताएको छ। राजस्व चुहावट नियन्त्रणको विषय चाहिँ विशेष गरी एउटा मात्र निकायले भन्दा पनि समग्र राज्य संयन्त्रका निकायहरूको समन्वयात्मक प्रयासबाट चाहिँ अलिक प्रभावकारी रूपमा गर्न सकिन्छ। अब समन्वयको हामी प्रयास पनि गरिरहेछौँ। यस्ता खालका सूचनाहरूलाई आएका सूचनाहरूको आधारमा हामीले त्यो अनुसार हाम्रो मोबिलिटी, हाम्रो उसलाई बढाएर अनि हाम्रो अनुसन्धानका
गतिविधिलाई पनि हामीले सञ्चालन गरिरहेका छौँ। यसबाहेक प्रहरीले छापा मार्दा विस्फोटक पदार्थ, पटक्का, आतिशबाजी समेत भेटाएको थियो। उक्त बरामद भएका आतिशबाजी लगायतका सामग्री भने जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। प्लास्टिकको झोला उत्पादन तथा प्रयोग नियन्त्रण गर्न सरकारले कडाई गर्ने भएको छ। प्रतिबन्ध लगाएको 1 वर्ष पुग्न लाग्दा पनि नियन्त्रणमा नआएको भन्दै वातावरण विभागले आयात, उत्पादन, बिक्री र प्रयोगमा कडाई गर्ने तयारी गरेको छ। त्यसै अनुसार भदौ 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने भएको हो। सरकारले भदौ 1 गतेबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउने भएको छ। सार्वजनिक सूचना जारी गर्दै प्लास्टिकको झोला नियन्त्रणका लागि कडाइका साथ अनुगमन गर्ने पनि सरकारी भनाइ छ। सरकारले 2078 असोज 11 गतेबाट प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध लगाइए पनि कोरोना महामारी लगायतका कारणले प्रभावकारी अनुगमन हुन नसक्दा अहिले प्लास्टिक झोलाको प्रयोग बढिरहेको वातावरण विभागले जनाएको छ। अहिले भने गत माघ 16 गतेको सरकारी निर्णयकै आधारमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको उत्पादन र प्रयोग गर्न नदिने भएको हो। प्लास्टिक प्रयोगमा प्रतिबन्ध ल्याउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका अधिवक्ता पदम बहादुर श्रेष्ठले अदालतको आदेश अनुसार वातावरण विभागले यस्तो निर्णय गरेको बताए। मुख्य सचिवको संयोजकतामा एउटा अनुगमन समिति गठन गर्नु र त्यो अनुगमन समितिले नियमित रूपमा अनुगमन गर्नु प्रतिबन्ध के कति भएको छ भनेर र त्यो प्रतिबन्ध लगाइसकेपछि हरेक 2 महिनामा सम्मानित सर्वोच्च अदालतमा चाहिँ के कति प्रतिबन्ध भयो, कुन ठाउँमा प्रतिबन्ध भयो भनेर यो कार्ययोजना सहित चाहिँ के अरे चाहिँ विवरण पेश गर्नु भनेर चाहिँ अन्तरिम आदेश जारी गरेको 78/4/28 मा। तर आजसम्म सम्मानित अदालतमा कुनै पनि विवरण नेपाल सरकारको मुख्य सचिव संयोजक हो नि त हैन प्लास्टिक प्रतिबन्धको उसले लिएर आएको छैन। त्यसकारणले उसले टोटल्ली के छ भने अदालतले गरेको जुन अन्तरिम आदेशलाई पनि कार्यान्वयन गरिएको अवस्था छैन। त्यसकारणले मैले सम्मानित सर्वोच्च अदालतमा फेरि मुद्दा दर्ता गरेँ। कहिले दर्ता गरेँ भन्दाखेरि 2079/1/19 गतेको दिन मुद्दा दर्ता गरेको छु। श्रेष्ठका अनुसार 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाले वातावरणलाई असर गर्ने र ढल समेत बन्द हुने भएको भन्दै सर्वोच्चमा दायर भएको थियो। वातावरण विभागको निर्णय कार्यान्वयन हुने चरणमा रहेको बेला सर्वसाधारणहरू भने प्लास्टिकको झोलाको विकल्प प्रशस्तै रहेको भन्दै नियमन गर्नु राम्रो भएको प्रतिक्रिया दिएका छन्। प्लास्टिकको झोला चाहिँ हरेक दृष्टिकोणले खराबै हो भनेर सरकारले प्रतिबन्ध लाउनु राम्रो कुरो हो। त्यसको विकल्पमा हामीहरूसँग अहिले मार्केटमा कपडाका झोलाहरू प्रशस्त मात्रामा पाइन्छन् र त्यो एकपल्ट युज एन्ड थ्रो मात्रै नभएर त्यसलाई बारम्बार प्रयोग गर्न सकिन्छ र त्यस्तो कस्टली पनि होइन, त्यो सर्वसाधारण मान्छेले पनि त्यो युज गर्न सक्छन्। त्यसैले कपडाको झोला प्रयोग गरे अति उत्तम हुने थियो भन्ने मलाई लाग्दछ। विभागले सार्वजनिक सूचना जारी गर्दै नियन्त्रणका लागि कडाइका साथ अनुगमन गर्ने र कारबाही प्रक्रिया अघि बढाउने बताएको छ। प्रतिबन्धित झोला प्रयोग गरिएको पाइए वातावरण संरक्षण ऐन र नियमावली अनुसार कारबाही गरिने चेतावनी समेत दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। प्लास्टिकको झोला प्रयोगमा कडाई गर्ने सरकारको यसअघिको घोषणा कार्यान्वयन भएको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, प्लास्टिक झोलाको विकल्प के हुन सक्छ? प्लास्टिकको झोलाले काम छैन। यहाँ धेरै पनि यहाँ खोला नालामा पनि गाउँघर पनि उ भइरहेछ। त्यो के गर्नु पर्यो भने अब त्यसलाई चाहिँ अब एउटा बरु कपडाको झोला त्यो चाहिँ युज गर्न मिल्छ मेरो विचारमा चाहिँ। त्यो प्लास्टिकमा ब्यान गर्ने भन्ने कुरा हो यो होइन। त्यो प्लास्टिक ब्यान गर्नु भनेको राम्रो हो कि नराम्रो? अब त्यसमा अर्को त्यसमा विकल्प त्यसकै प्लास्टिकको सट्टा अर्को प्लास्टिक ल्याउँदा पनि राम्रो भयो होइन।
त्यो सब प्लास्टिक जसो भने चाहिन्छ नि, जेमा पनि युज हुने सामान हो। प्याज प्लास्टिक भनेको अब आलु जस्तै हो कि, जेमा पनि युज हुन्छ होइन, जे गर्ने पनि हामीलाई चाहिन्छ नि त। त्यो प्लास्टिक बिहान गरे पनि अर्कै के कपडाहरूको अब के को प्लास्टिक होइन, त्यसकै सट्टामा अर्को बनाउँदा नि भइहाल्यो होइन। यसको विकल्पमा कागजको चाहिँ नि अलि बाक्लो कागजका झोलाहरू बनाउने, त्यस्तै सस्तो लुगाहरूको झोला बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। प्लास्टिकको झोला त पुरा देशभरिलाई जो अलि विश्व त राम्रो भएको छैन, किनभने यो प्लास्टिकले गर्दाखेरि ढलहरू बन्द हुने, जनावरले खायो भने त्यसलाई त्यही आफ्नै बिमार हुने, जनावर पेटमा पनि कुद्न सक्दैन। प्लास्टिक भने प्लास्टिकै हो, तर त्यसको विकल्प त अब सरकारले बनाउन सक्यो भने त कपडाको झोला या कागजको झोला बनाएर आफ्नो बरु कोही तरकारी किन्न कोही जान पर्छ भने आफ्नो झोला लिएर जान पाइयोस्। अब ल्याएको जो विधेयक हो, प्लास्टिक जन्य पदार्थहरू स्वच्छ सफा सुन्दर एउटा सहरलाई चाहिँ स्वच्छ राख्नको लागि त्यो सबैको अपरिहार्य छ। हामीले पनि त्यस्तो गर्नुपर्छ, मेरो सोचाइ त्यही नै हो। प्लास्टिकको यो ब्यान गर्ने भनेको राम्रो हो, किनभने वातावरण जोग्छ होइन, सबै जोग्छ। यो फेरि सरसफाइ हुन्छ के हुन्छ। म तपाईँको घरमा पनि म त्यति प्लास्टिक युजै गर्दिनँ। मैले मेरो त्यो भाडा बस्ने मान्छेले पनि प्लास्टिक युज नगर्नु भनेको छु होइन। अब तपाईँको यो तपाईँ पस्नु चाहिँ अब यो तपाईँको वैकल्पिकहरू धेरै छ नि। हामीले युज गर्दाखेरि प्लास्टिकको झोलाहरू भन्दा घरबाट लिएर आएर कपडाको झोलाहरू अथवा कागजको ब्यागहरू झोलाहरू युज गर्दा वातावरण स्वच्छ हुन्छ, सफा हुन्छ होइन, राम्रो हुन्छ। ब्यान गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपाल रेड क्रस सोसाइटी बागमती प्रदेश समितिले राष्ट्रिय भेला गरेको छ। भेलामा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे प्रमुख अतिथि रहेको कार्यक्रमको उद्देश्य भने रेड क्रसमा देखिएको व्यथिति अन्त्य गर्ने रहेको छ। मंगलबार नेपाल रेड क्रस सोसाइटी बागमती प्रदेश समितिले राष्ट्रिय भेला गर्यो। वर्तमान सन्दर्भमा नेपाल रेड क्रस सोसाइटीको समस्या र भावी मार्गचित्र विषयक शीर्षकमा राष्ट्रिय भेला भएको हो। रेड क्रस नेपाल एउटा त्यस्तो संस्था हो जसले विशुद्ध रूपमा विपदका बेला राहत वितरणदेखि उद्धार र औषधिमूलकको व्यवस्था गर्ने गर्छ। सशस्त्र युद्धको समयमा युद्ध पीडित सर्वसाधारण तथा सैनिकको समेत सेवा गर्ने, सर्वसाधारण नागरिकलाई स्वास्थ्य उपचारमा सहयोग गर्ने, घाइते पीडितलाई एम्बुलेन्समा उद्धार गर्ने लगायत मानवीय काम रेड क्रसले गर्दै आइरहेको छ। नेपालमा 2021 सालमा स्थापना भई नागरिकको सेवामा काम गर्दै आएको संस्था हो। तर पछिल्लो समय यो संस्थामा राजनीतिको प्रवेश भएपछि संस्था नै सङ्कटमा परेको छ। रेड क्रसमा विगत केही समयदेखि जुन खालका विकृतिहरू जन्मियो, विसङ्गतिहरू जन्मियो, व्यतिथिहरू जन्मियो, बेविधानका कुराहरू जन्मिए र यसले सिङ्गो रेड क्रसको पङ्क्तिलाई चिन्तित तुल्यायो। हिजो रेड क्रसका चिन्ह देख्दाखेरि गर्व गर्ने मान्छेहरू, हिजो रेड क्रसका चिन्ह देख्दाखेरि यो हाम्रो जीवन बचाउने, हामीलाई रगत दिने संस्था हो भनेर गर्व गर्ने मान्छेहरू, बिरामी परेर छटपटाइरहँदाखेरि रेड क्रसका एम्बुलेन्स देख्दाखेरि गर्व गर्ने मान्छेहरू, विपद पर्दाखेरि घरबार विहीन हुँदाखेरि राहतका आश गर्ने मान्छेहरू आज रेड क्रस भनेको के हो भनेर प्रश्न गर्न थालेका छन्। त्यस्तै बागमती प्रदेशकी स्वास्थ्य राज्य मन्त्री कल्पना नेपालले नेपाल रेड क्रस सोसाइटी एक परोपकारी संस्था भएकोले यसको जगेर्ना गर्न आवश्यक रहेको बताइन्। संस्थामा काम गर्दै गर्दा मैले पनि पहिलोचोटि रेड क्रससँग सम्बन्ध गरेर रक्तदानदेखि अनेक कार्यक्रमहरू जिल्लामा रहेको रेड क्रससँग सम्बन्ध गरेर आफूले पनि काम गरिरहेको हुँदाखेरि यस्तो संस्था, यस्तो परोपकारी संस्था जो जनताको माझमा जो सरकारले गर्न नसकिरहेको काम र सरकारले गर्न नसकेको कामहरू यो संस्थाले गरेको छ भने यस्ता संस्थालाई टिक्न दिनु हुँदैन, बिग्रिन दिनु हुँदैन। हामी सबैले यो संस्था जोगाउन लाग्नुपर्छ। सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने के गर्नुपर्छ यहाँले भन्नुहोला। मुख्यमन्त्रीले आफ्नो वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। म पनि के भन्न चाहन्छु भने यो संस्थालाई हामी सबै मिलेर हैसियत गरेर अगाडि बढाउँ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आफू नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्य रहेको भन्दै संस्थाको अहिलेको अवस्था देख्दा दुःख लागेको बताए। मुख्यमन्त्री पाण्डेले अध्यादेश मार्फत रेड क्रसलाई जोगाउनु पर्ने भन्दै सरकार र मातहतका निकायसँग त्यसका लागि पहल गर्ने बताए। अहिले जुन खालका हरकत रेड क्रसको केन्द्रीय कार्यालयमा
त्यो कुर्सीमा बस्नको दौडधुप यस्ता जो क्रियाकलाप छ त्यो अत्यन्त निन्दनीय काम हो, अत्यन्तै निन्दनीय। अब अस्तित्वको रक्षा गर्ने कि विघटन हुन दिने, यो सबभन्दा महत्त्वपूर्ण इस्यु हो होइन। एकजना म्याडमले भन्नुभएको थियो जस्तो लाग्छ मलाई, अस्तित्वको रक्षा गर्ने कि विघटित हुन दिने। र वास्तवमा भन्यो भने जस्तो सुकै कठिन घडीमा पनि अस्तित्वको रक्षा गर्ने र यो संस्थालाई बचाउने कुरामा तपाईँहरू लाग्नुहोस्। बागमती प्रदेशको सरकारको हिसाबले मेरो तर्फबाट मैले के योगदान गर्नुपर्छ म तयार छु, म तपाईँहरूसँग। त्यो भएको नाताले पनि रेड क्रसलाई बचाउने सम्बन्धमा सम्माननीय प्रधानमन्त्री, गठबन्धनका अन्य शीर्ष नेताहरू जो पूर्व प्रधानमन्त्रीहरू जो हुनुहुन्छ उहाँहरूको बिचमा लगेर यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनको लागि तपाईँहरूले ध्यान दिनुहोस् भन्ने कुरा म भन्छु। भेलामा बोल्ने अधिकांशले संस्था धराशायी अवस्थामा पुगेकोमा चिन्ता व्यक्त गरेका थिए। यसअघि सरकारले गत असार 1 गते नेत्र प्रसाद तिमिल सेनालाई हटाएर सुदर्शन प्रसाद नेपाल नेतृत्वको तदर्थ समिति गठन गरेको थियो। सरकारको उक्त निर्णयलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक्स न्यूज। सरकारले युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन अर्थात् करिब 1 अर्ब 37 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। साउन 9 गते सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो रकम सबैका लागि दिगो खानेपानी तथा सरसफाई सबस्टेसन फर अल आयोजनाका लागि खर्च हुने जानकारी दिनुभयो। उहाँले सरकारले गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनका लागि स्विजरल्यान्डबाट प्राप्त हुने स्विस फ्र्याङ्क 7.47 मिलियन करिब 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनुभयो। तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 7.47 मिलियन करिब रु 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने, सबैको लागि दिगो खानेपानी तथा सरसफाई सस्टेनेबल वास फर अल आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने। प्रवक्ता कार्कीले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको सदस्य पदमा डाक्टर प्रकाश राज रेग्मी र डाक्टर नवीन चन्द्र गौतमलाई मनोनयन गर्ने, राष्ट्रिय जनस्वास्थ्य समितिको सदस्यमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई मनोनयन गर्ने निर्णय गरेको पनि बताउनुभयो। देशको अर्थतन्त्र संकटको डिलेमा पुगेको विश्लेषण भइरहेका बेला व्यापार घाटा चुलिँदै गएको छ। वर्षेनी चुलिँदै गएको व्यापार घाटाले देशको अर्थतन्त्र थिचिँदै गएको छ। गत आर्थिक वर्षमा व्यापार घाटा 25% वृद्धि भएको छ। नेपालको बजेट भन्दा धेरै व्यापार घाटा हुने अवस्था आएपछि घाटालाई नियन्त्रण गर्न नसके देशको समग्र अर्थतन्त्र नै तहस नहस हुने विज्ञको चेतावनी छ। विक्रम सम्वत 2036 सालसम्म नेपालले चामल निर्यात गर्थ्यो। त्यसबेलामा भारतमा मात्रै होइन, दक्षिण कोरिया, चीन, मलेसियादेखि अमेरिकी बजारसम्म नेपालको चामल पुग्थ्यो। तर अन्य खाद्यान्नको साँटो भात खाने संस्कार बढ्दै गएपछि नेपालले अहिले वर्षमा करिब आधा खर्बको धान, चामल र यसको बिउ आयात गरिरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले अहिले दैनिक 13.5 करोडको धान र चामल आयात गरिरहेको छ। चामलसँगै अहिले हरेक वस्तुमा परनिर्भरता बढेको छ। गत आर्थिक वर्षमा मात्रै 19 खर्ब 20 अर्ब 44 करोड 83 लाखको वस्तु तथा सेवा आयात भएको छ, जुन अहिलेसम्मकै नयाँ रेकर्ड भएको भन्सार विभागको दाबी छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्ष कुल आयात चाहिँ 19 खरब 20 अर्बको भएको थियो भनेदेखि निर्यात 2 खरबको भएको थियो। टोटल वैदेशिक व्यापार 21 खर्ब 20 अर्बको भएको छ। यो भनेको त्योभन्दा 77-78 को तुलनामा 26% वृद्धि हो र व्यापार घाटा झन्नै 23% वृद्धि भएको छ।
नेपालको परनिर्भरता भारतसँग बढी छ। नेपालको भारतसँग मात्रै 10 खर्ब 44 अर्ब 93 करोड 4 लाख भन्दा बढीको व्यापार घाटा रहेको छ। भारतपछि ठूलो मात्रामा आयात चीनबाट भएको छ। एक वर्षको अवधिमा चीनबाट 2 खर्ब 64 अर्ब 78 करोड 37 लाख बराबरको वस्तु आयात भएको छ। हामी पुसदेखि नै चाहिँ यो एलसी मार्जिनका कुराहरू, त्यसपछि कतिपय वस्तुहरूमा चाहिँ अनिवार्य के अरे 100% मार्जिनका कुराहरू गरेको छ भनेदेखि कतिपय वस्तुहरूलाई चाहिँ वैशाखदेखि 10वटा वस्तुहरूमा त प्रतिबन्ध नै लगाएको छ। त्यसकारण यदि सरकार सचेत नहुँदो हो भने यस किसिमको आयात प्रतिबन्धका कुराहरू अथवा आयातमा गर्नुपर्ने नियन्त्रणका विषयहरू। गत आर्थिक वर्षमा सरकारले आयात उच्च भएको भन्दै विभिन्न वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो, तर पनि आयात घट्नुको साटो थप बढेको छ। वर्षेनी आयात बढ्दै जाने हो भने देश आर्थिक संकटमा पर्ने सम्भावना देखिएको विज्ञहरू बताउँछन्। धेरै देशहरू ऋण संकटमा परेका छन्। त्यसै गरी चाहिँ तपाईको खाद्यान्नको मूल्य बढेर आएको छ। एक वर्ष अगाडि र अहिले चाहिँ गहुँजन्य खाद्य पदार्थको मूल्य 60% बढेको छ। त्यसकारण यी कुरा विचार पुर्याउनु पर्यो र आन्तरिक उत्पादन बढाउन पट्टि लाग्नु पर्यो। अब सरकारले प्रशासनिक खर्चमा मितव्ययी लाउनु पर्यो। नचाहिएका आयोगहरू, नचाहिएका समितिहरू, नचाहिएका इकाइका प्रशासनिक इकाइहरू बन्द गरिदिनुपर्छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा विदेशी वस्तुको आयातसँगै स्वदेशी वस्तुको निर्यातमा वृद्धि भएको छ। गत वर्ष नेपालले 2 खर्ब 30 करोड 96 लाख बराबरको स्वदेशी वस्तुको निर्यात गरेको छ। त्यसको अघिल्लो आर्थिक वर्षमा भने नेपालले 1 खर्ब 41 अर्ब 12 करोड 40 लाख बराबरको वस्तु तथा सेवा निर्यात गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काको साथमा कैलाश कठायत, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। क्यानाडामा एक बन्दुकधारीले अन्धाधुन्दा गोली प्रहार गरी 2 जनाको मृत्यु भएको छ। भ्यानकुभर नजिकै श्रृङ्खलाबद्ध गोली प्रहार गर्दा 2 जनाको मृत्यु भएको हो। घटनामा अन्य 2 जना भने घाइते भएका छन्। प्रहरीको जवाफी कारबाहीका क्रममा आक्रमणकारीको पनि मृत्यु भएको हो। घाइते एक महिलाको अवस्था भने गम्भीर रहेको जनाइएको छ। अमेरिकामा एकपछि अर्को गोली प्रहारका घटना भइरहेका बेला क्यानाडामा पनि त्यस्तै घटना भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हाते बन्दुक राख्ने कानूनमा कडाई गर्ने बताएका छन्। अब स्पोर्ट्स न्यूज। यूरोकप महिला फुटबल प्रतियोगिताको सेमिफाइनल खेल आज सुरु हुँदैछ। प्रतियोगिताको पहिलो सेमिफाइनल खेलमा आज राति आयोजक इङ्ल्यान्डले स्विडेनको सामना गर्नेछ। यो खेल इङ्ल्यान्डको सेफिल्डमा नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। क्वार्टर फाइनलमा स्पेनलाई हराउँदै इङ्ल्यान्ड तथा बेल्जियमलाई पाखा लगाउँदै स्विडेन सेमिफाइनलमा पुगेका हुन्। महिला फुटबलमा इङ्ल्यान्डभन्दा स्विडेनको इतिहास बलियो रहेको छ। यसअघिका 26 भेटमा 15 पटक स्विडेन विजयी भएको छ भने इङ्ल्यान्ड 3 पटक मात्रै विजयी भएको छ। बाँकी खेल बराबरीमा सकिएका छन्। यसपटक भने स्विडेन भन्दा इङ्ल्यान्डको टोली बलियो रहेको धेरैले अनुमान गरेका छन्। प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा भोलि राति जर्मनी र फ्रान्स भिड्नेछन्। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आम चुनाव मङ्सिर 4 गते गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। आगामी मन्त्री परिषद बैठकले घोषणा गर्ने सम्भावना। जसपामा कारबाही भोगेका भट्टराईलाई रेया पार्टी घोषणाको चटारो। नेपाल समाजवादी नामको पार्टी आयोगमा दर्ता गर्ने तयारी। प्लास्टिकको झोला उत्पादन तथा प्रयोगमा कडाई गर्दै सरकार। भदौ 1 देखि 40 माइक्रोन भन्दा पातलोमा प्रतिबन्ध। क्यानाडामा अन्धाधुन्दा गोली प्रहार हुँदा 2 जनाको मृत्यु, 2 घाइते। जवाफी कारबाहीमा आक्रमणकारीको ज्यान गयो।
र युरोकप महिला फुटबलको सेमिफाइनल खेल आजदेखि आज राति आयोजक इङ्ल्यान्डले स्विडेनको सामना गर्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।